आज हामी पढ्छौं मिलिकन वेल्ड्रप एक्सपेरिमेन्ट। तिमीले पढेको नि छ 11 कि 12 मा 12 मा पढेछौ नि यो मिलिकन वेल्ड्रप एक्सपेरिमेन्ट। यस सर। अब यो यसलाई फेरि अब हामी रिभिजन गर्छ, यसलाई अर्कै तरिकाले पढ्छ। यसमा चाहिँ फोर्सको तरिकाले पढ्छौं। वेल्ड्रप एक्सपेरिमेन्टमा यो केमा बेस्ड हुन्छ, यो केमा बेस्ड हुन्छ, केमा बेस्ड हुन्छ थाहा कसैलाई? स्टोक्स ल केमा बेस्ड हुन्छ? स्टोक्स ल अफ भिस्कोसिटी भन्छ हामीले। स्टोक्स लमा यो बेस्ड हुन्छ, ठीक छ। त्यस पछाडि गएर हामीले अब अर्को के बुझ्नु पर्यो भन्दा यसको सिग्निफिकेन्स के हो त? यसको सिग्निफिकेन्स के हो? सिग्निफिकेन्स के हो त? मिलिकन वेल्ड्रप एक्सपेरिमेन्ट गरेर त्यसबाट के उपलब्धि हामीले पायौं त? यसको सिग्निफिकेन्स के हो त? के हो मेन के हो? भन त क्वान्टाइजेसन अफ के हो? क्वान्टाइजेसन अफ चार्ज। यसको मेन सिग्निफिकेन्स के हो त? क्वान्टाइजेसन अफ के हो त? चार्ज। क्वान्टाइजेसन अफ चार्ज भनेको याद गर है, यो कुरा। यसको म्याथमेटिकल त Q इक्वल टु N हुन्छ, ठीक छ। यो भनेको के भन्दाखेरि जति पनि यस संसारमा चार्ज पार्टिकल्सहरु छ, ठीक छ, त्यो चार्ज पार्टिकलको चार्ज के हुन्छ त? त्यो चार्ज पार्टिकलको चार्ज चाहिँ के हुन्छ त? इलेक्ट्रोनको इंटीग्रल मल्टिपलमा हुन्छ। इलेक्ट्रोनको के मल्टिपलमा? इंटीग्रल मल्टिपलमा हुन्छ। कुरा बुझिरहेको छौ? त्यसलाई हामी के भन्छौं त? सिग्निफिकेन्स अफ के त? मिलिकन वेल्ड्रप एक्सपेरिमेन्ट हो। फर्स्ट स्लाइड हो, बुझिरहेको छौ? मिलिकन वेल्ड्रप एक्सपेरिमेन्ट केमा बेस्ड हुन्छ? स्टोक्स लमा बेस्ड हुन्छ। केमा? स्टोक्स लमा बेस्ड हुन्छ है। यसको सिग्निफिकेन्स के हो त? सिग्निफिकेन्स एन्ड इम्पोर्टेन्स जस्तो, यसको इम्पोर्टेन्स जस्तो के हो त? क्वान्टाइजेसन अफ चार्ज हो। क्वान्टाइजेसन अफ चार्ज भनेको के हो? Q इक्वल टु N भनेको जति पनि चार्ज पार्टिकल छ यो युनिभर्समा अथवा जति पनि अननोन चार्ज पार्टिकल छ त्यसको चार्ज चाहिँ वी क्यान एक्सप्रेस इन द टर्म्स अफ के त? चार्ज अफ इलेक्ट्रोन। त्यसलाई हामी के भन्छौं? क्वान्टाइजेसन अफ चार्ज भन्छौं। बुझिरहेको छ यहाँसम्म? म दुईटा कुरा मात्रै भने। अब यसको सेटिङहरु हेर्ने भने यताउति यो साथी तिमीले यता हेर त, देखिरह। यसको जनरल कुरा के छ भन्दाखेरि यहाँनिर यो वेल्ड्रप हाल्छु। यो वेल्ड्रप ओइल स्प्रे गर्छ नि, यो ओइल कुन ओइल हो? क्लक ओइल। यो क्लक ओइल हाल्छ हामीले, कभर छ यताउति। अनि ओइल स्प्रे गरे पछाडि यसलाई हामीले आयनाइज गर्छौं। हैन, आयनाइज गर्ने कुरा लेखेको छैन। आयनाइज गर्न हामी के युज गर्छौं? एक्सरे युज गर्छौं। गर्नलाई आयनाइज गर्नलाई आयनाइज गर्न के युज गर्छौं? एक्सरे युज गर्छौं। बुझिरहेको छौ? अनि त्यहाँबाट गएर त्यसलाई हामी के गर्छौं त? अब इलेक्ट्रिक फिल्डमा पठाउँछौं। अनि त्यसलाई हामी माइक्रोस्कोपबाट अब्जर्भ गर्छौं। यो चाहिँ के हो त? मिलिकन वेल्ड्रपको सेटिङ्स हो। बुझिरहेको छु? कुनै क्वेशन भयो भने मलाई च्याटमा पठाऊ है। ल यता सुन है, के बुझ्नु पर्यो भन्दा हामीले यसमा चाहिँ के छ त भन्दाखेरि क्लक कोइल छ। क्लक कोइललाई हामीले के गर्छौं त?
स्प्रे गर्छौँ एटोमाइजर गरेर यसलाई एटोमाइजर भन्छ एटोमाइजरबाट हामीले के गर्छौँ यसलाई त्यो गर्छौँ अनि त्यहाँबाट गएर यसलाई हामीले के गर्छौँ एक्सको प्रयोगले के गर्छौँ आयोनाइज गर्छौँ यसलाई के गर्छौँ आयोनाइज गर्छौँ ठीक छ आयोनाइज गरेपछि अनि त्यहाँबाट गएर आयोनाइज गरे पछाडि यो ड्रपलेटहरू अब के हुन्छ युनिफर्म इलेक्ट्रिक फिल्डमा मुभ गर्दाखेरि त्यसको कस्तो हाले त्यसको मोमेन्ट कस्तो आउँछ त्यसलाई अब्जर्भ गर्छ हामीले के त माइक्रोस्कोपबाट यो चाहिँ मिलिगन वेल्डरको के हो त बेसिक एउटा के हो डायग्राम हो बुझिरहेको छ यहाँसम्म ल अब उसमा जाम है त यसमा हामी अर्कै स्टाइलले पढ्छौँ है ठिक छ यसलाई अर्कै स्टाइलले पढ्छौँ हामी यो मिलिगन वेल्डर एक्सपेरिमेन्ट हो यो यस्तो हुन्छ त्यस्तो हुन्छ यो भइहाल्यो ठिक छ क्वान्टाइजेसन अफ चार्ज हो यो भइहाल्यो यो यसको बेसिक कुराहरू भइहाल्यो ठिक छ अब यसलाई हामी यसमा मेन कुरा के हुन्छ भन्दाखेरि यसमा फोर्सेसको कुरा आउँछ के आउँछ रे फोर्सेसको कुराहरू आउँछ यसमा कति खाली फोर्सेसहरू एक्ट गरेको हुन्छ कसैलाई थाहा छ मिलिगन वेल्डर एक्सपेरिमेन्टमा हामीले कतिवटा फोर्सेसहरू जान्नुपर्छ हामीले 4 वटा फोर्सहरू जान्नुपर्छ फर्स्ट फोर्स हो विस्कस फोर्स ध्यान लगाएर सुन है फर्स्ट फोर्स हो के हो विस्कस फोर्स ठीक छ विस्कस फोर्स के हो विस्कस फोर्स भनेको एनीवन अब पहिले सुरु के बुझ्नु पर्यो भन्दाखेरि यो फोर्स चाहिँ कहाँ आउँछ पहिले इम्पोर्टेन्ट छ यो फोर्स विस्कस मिडियममा आउँछ कहाँ आउँछ विस्कस मिडियम ठीक छ विस्कस मिडियम भनेको अब त्यो ग्लिसरिनहरु तिमीले एरोवेला जेल लाउँछ त्यो पनि के विस्कस मिडियम हो अरु पनि एयर पनि विस्कस मिडियम नै भन्छ हामीले ठीक छ सो हामीले अब के बुझ्नु पर्यो भन्दाखेरि यदि कुनै पनि बडी विस्कस मिडियममा ट्राभल गरिरहेछ एउटा लेटर सपोज एउटा विस्कस मिडियम हो ठीक छ यसमा एउटा कुनै बडी ट्राभल गरिरहेछ यसरी विस्कस मिडियममा एउटा बडी ट्राभल गरिरहँदा ठीक छ त्यसले फिल गर्ने त्यसले एक्सपिरियन्स गर्ने अपोजिसन फोर्सलाई हामी के भन्छौं अपोजिङ फोर्सलाई हामी के भन्छौं विस्कस फोर्स भन्छ कुरा बुझिरहेको छु कुनै पनि बडी यदि विस्कस मिडियममा मुभ गरिरहेको छ भने त्यसले फिल गर्ने अपोजिङ फोर्स नै के हो त विस्कस फोर्स हो अपोजिङ फोर्स भनेको त्यसको मोसनलाई अपोज गर्न खोज्ने टाइपको फोर्स के जस्तै फ्रिक्सनल फोर्स हुन्छ नि त्यस्तै त्यो बुझ्नु पर्यो सो यो नै के हो त दिस इज द अपोजिङ फोर्स यो के हो त अपोजिङ फोर्स ठीक छ यसले के गर्छ त which is experienced by को त which is experienced by the body traveling in the in a viscous medium त्यसलाई हामी के भन्छौं त विस्कस फोर्स भन्छ बुझिरहेको छ यहाँसम्म ल अब विस्कस फोर्स को डेफिनेसन त बुझिहाल्यौ है अब तिमीले यसलाई कसरी बुझ भन्दा जस्तै तिमीलाई एउटा ड्रम छ एउटा ठुलो ड्रम छ त्यो ठुलो ड्रममा चाहिँ ग्लिसरिन छ ग्लिसरिन एउटा विस्कस मिडियम हो नि ठीक छ ग्लिसरिन एउटा विस्कस मिडियम हो त्यसमा तिमीलाई हाल्दियौ तिमीलाई त्यसमा फाल्दियौ अब तिमी त्यो ड्रम ठुलो ड्रम छ त्यो एकदम
ड्रमभरि ग्लिसरिन मात्रै छ। अब तिमी त्यसमा ट्राभल गरिरहँदाखेरि तिमीलाई एउटा अपोजवाला फोर्स फिल हुन्छ। त्यो अपोज हुने अपोज त्यो गर्दाखेरि अपोजिसन फोर्स जुन फिल हुन्छ त्यो नै के हो त विस्कस फोर्स हो। कुरा बुझिरहेको छु। अब यसको म्याग्निट्युड कुरा गरौँ है त। यसको म्याग्निट्युड के हुन्छ? यसको म्याग्निट्युड के हुन्छ ल भन्नु त। 6 पाई इटा आरभी हुन्छ। बुझिरह्यो? 6 पाई इटा आरभी। त्यसमा यो एफबी भनेको त विस्कस फोर्स भइहाल्यो। ठिक छ, यो त विस्कस फोर्स भयो। इटा भनेको के हो? viscosity, कोएफिसिएन्ट अफ विस्कोसिटी। तो डाइमेन्सन के हुन्छ थाहा? पढ्दैन नि मैले। m l - 1 t - 1 एकदम सोधिरहेको छु यो। आर भनेको के हो? रेडियस अफ द बडी। जो बडी जुन चाहिँ यहाँ भित्र गएको छ त्यसको रेडियस के हो त? आर। भी के हो? सबभन्दा इम्पोर्टेन्ट भी छ यसमा। के हो यो? के हो? टर्मिनल भेलोसिटी हो। यो के हो? टर्मिनल भेलोसिटी हो। बुझिरहेको छ यहाँसम्म? अब यहाँनिर इटालाई हामी के भन्छौँ? कोएफिसिएन्ट अफ विस्कोसिटी। आर भनेको रेडियस अफ द बडी भइहाल्यो। भी भनेको के हो? टर्मिनल भेलोसिटी। के हो टर्मिनल भेलोसिटी भनेको? इनिशियल कि फाइनल? initial, होइन, इनिशियल। ल त जस्तै एउटा विस्कस मिडियम छ है, त्यसलाई चाहिँ है एउटा विस्कस मिडियम छ। यो यसरी मुभ भएन। एउटा विस्कस मिडियम छ। एउटा विस्कस मिडियम छ। ठिक छ? यहाँबाट सुरु हुन्छ विस्कस मिडियम। अब मैले एउटा बल फाल्न लाग्छु। तिमी क्लास 11 बाट एक्सपेरिमेन्ट गरेको पनि छ होला। त्यो स्टप वाच राखेर गर्ने वाला एउटा बल छ। ठिक छ? त्यो बललाई तिमीले यहाँ फाल्दियौ। ठिक छ? बललाई तिमीले यहाँ फाल्दियौ। बललाई यहाँ फाले पछाडि यसको इनिशियल पोइन्टमा के हुन्छ त? इनिशियल पोइन्टमा यसको भेलोसिटी धेरै हुन्छ। अनि पछि यो के हुन्छ? फर्दर तल गइरह्यो भने यो कन्स्ट्यान्टली के हुन्छ त? एउटै भेलोसिटी मुभ गर्छ। यो पोइन्टमा यसको भेलोसिटी धेरै हुन्छ। यसमा के हुन्छ? भेलोसिटी धेरै हुन्छ। किन? हामीले यसलाई खसाल्दा यसको इनर्सिया अफ मोसनले गर्दा के हुन्छ? यो धेरै हुन्छ। तर पछि जब बल यहाँ खस्न सुरु गर्छ विस्कस मिडियममा, कन्स्ट्यान्टली यसलाई कसले अपोज गर्छ? विस्कस फोर्सले अपोज गरिरहेको हुन्छ। अपोज गर्यो भने के हो? धकाल्ने, अथवा तिमी जता गइरह त्यसको अपोजिटमा यो काम गर्छ। बुझिरहेको छु? सो कन्स्ट्यान्टली के भएको छ? यसलाई विस्कस फोर्सले अपोज गरिरहन्छ, जस कारणले गर्दाखेरि यसको स्पिड अब के हुन्छ? अब यसको भेलोसिटी के हुन्छ? अब स्टेडी हुन्छ। के हुन्छ? स्टेडी हुन्छ। त्यो जुन चाहिँ फाइनल्ली जुन चाहिँ बडीले स्टेडी भेलोसिटी गेन गर्छ त्यसलाई हामी के भन्छौँ त? टर्मिनल भेलोसिटी भन्छौँ। के हो त? फाइनल स्टेडी भेलोसिटी gained by the body in the viscous medium. बुझिरहेको छु? यो के हो त? फाइनल स्टेडी भेलोसिटी gained by the body in the viscous medium भन्ने के हो त? टर्मिनल भेलोसिटी हो।
बुझिरहेको छ यहाँसम्म? ल अब ध्यान सुन है। यसको डाइरेक्सन कुरा गरौँ है। अब मैले यसको डेफिनेसन भने, विस्कस फोर्सको डेफिनेसन भने मैले, हैन? विस्कस फोर्सको डेफिनेसन भने, त्यस पछाडि गएर यसको म्याग्निट्युड पनि भने, हैन? त्यसपछि टर्मिनल भेलोसिटी भनेको पनि भने। अब यसको डाइरेक्सनको कुरा गरौँ। डाइरेक्सन के हुन्छ यसको? यसको डाइरेक्सन के हुन्छ? कसैलाई थाहा छ यसको डाइरेक्सन के हुन्छ? थाहा छ? यसको डाइरेक्सन के हुन्छ? के हुन्छ वीरेन्द्र? च्याटमा लेख त। कसैलाई थाहा छ नि च्याटमा लेख। यसको डाइरेक्सन के हुन्छ? अपोजिट टु के वीरेन्द्र? बडी भन्दा पनि मोसन भन्नु पर्यो। यसको डाइरेक्सन के हुन्छ त? अपोजिट टु द मोसन अफ द बडी। सुन ध्यान लगाएर। यसको डाइरेक्सन के हुन्छ? अपोजिट टु द मोसन अफ द बडी। यदि बडी, ध्यान सुन, एउटा बडी छ, यदि त्यो बडी चाहिँ माथि मुभ गरिरहेछ भने, ठिक छ, माथि मुभ गरिरहेछ भने त्यसको विस्कस फोर्स कता लाग्छ त? तल। बुझिरह? यदि बडी, ध्यान सुन, यदि बडी तल मुभ गरिरहेको छ भने यसको विस्कस फोर्स कता लाग्छ? कता लाग्छ यसको विस्कस फोर्स? कता लाग्छ? माथि। याद गर है। अब यस्तै गरेर सधैँ तल माथि मात्र हुँदैन है। यदि बडी राइटतिर गएको छ भने विस्कस फोर्स कता लाग्छ? लेफ्टतिर लाग्छ। सिमिलरली यदि बडी लेफ्टतिर गएको छ भने विस्कस फोर्स कता लाग्छ त? राइटतिर लाग्छ। त्यो कुरा बुझ्नु पर्यो। तल भयो भने माथि, माथि भयो भने तल, दायाँ भए बायाँ, बायाँ भए दायाँ हुन्छ है। यो कुरा याद गर्नु पर्यो। बुझिरह? यसमा हामीले चारवटा कुरा बुझ्नु पर्यो। पहिला सुरु विस्कस फोर्स भनेको के हो? यो यस्तो अपोजिङ फोर्स हो जब हामीले कुनै पनि बडीलाई विस्कस मिडियममा राख्छौँ तब हामीले फिल गर्ने जुन अपोजिङ फोर्स हुन्छ त्यो बडीले, त्यसलाई हामी के भन्छौँ त? विस्कस फोर्स भन्छौँ। यसको म्याग्निट्युड के हो? 6 पाई इटा एनआरबी। 6 पाई इटा आरबी भन्छ तिमीहरूले। इटा भनेको कोएफिसिएन्ट अफ विस्कोसिटी, सबको डाइमेन्सन के हुन्छ त? एम एल माइनस 1 टी माइनस 1 हुन्छ। त्यस पछाडि यसको रेडियस हुन्छ हामीले, यसको रेडियस कति हुन्छ? रेडियसलाई के जनाउँछ हामीले? आरले। भी भनेको के हो? टर्मिनल भेलोसिटी। के हो टर्मिनल भेलोसिटी भनेको? त्यो बडीले फाइनली गेन गर्ने, बडीले फाइनली गेन गर्ने जुन छ त्यो के हो त? टर्मिनल भेलोसिटी। कन्स्ट्यान्ट हुन्छ कि स्टडी हुन्छ कि हुँदैन? हुन्छ, स्टडी हुनु पर्यो। त्यो कुरा बुझ्नु पर्यो। यस स्टडी। ल अब हामी सेकेन्ड फोर्समा जान्छौँ। यहाँसम्म बुझिरहेको छु? यस सर। मिलिकन वेल्ड अफ एक्सपिरियन्स केमा बेस्ड हुन्छ अरे? स्टोक्स लमा। यसको सिग्निफिकेन्स के हो?
यसको सिग्निफिकेन्स क्वान्टाइजेसन अफ चार्ज, क्वान्टाइजेसन चार्ज भनेको Q इक्वल टु एनी। Any. ठीक छ ल, अब हामी उसमा जाम सेकेन्ड फोर्समा, इलेक्ट्रिक फोर्स। के फोर्स? इलेक्ट्रिक फोर्स। ठीक छ, इलेक्ट्रिक फोर्स भनेको के हो? के हो इलेक्ट्रिक फोर्स भनेको? सिम्पल छ, भिस्कस मिडियममा ट्राभल गर्दा बडीले फिल गर्ने एक्सपिरियन्स गर्ने फोर्स के थियो? भिस्कस फोर्स। अब इलेक्ट्रिक फोर्स भनेको के होला? के होला? इलेक्ट्रिक फिल्डमा बडीले फिल गर्ने फोर्सलाई हामी के भन्छौँ त? इलेक्ट्रिक फोर्स भन्छौँ। सिम्पल, द फोर्स experienced by the body when the body is in the electric field. बुझिरहेको छु? Yes, sir. सिम्पल छ नि, त्यस्तो गाह्रो छैन नि। बडी यदि उसमा भयो भने के हुन्छ? भिस्कसमा भयो भने के फिल गर्छ यसले? त्यस पछाडि गएर बडी यदि इलेक्ट्रिक फिल्डमा भयो भने के फिल गर्छ त्यसले? इलेक्ट्रिक फोर्स फिल गर्छ। यसमा के गाह्रो छ त? छैन नि। ल अब ऊ भन मलाई त्यसो भए यसको म्याग्निट्युड के हुन्छ? सुन है, अब याफी भनौँ है, अब सम्झिनलाई नेपालको सुपर हिरोको नेपालको को को रे? किसी लगा सुपर हिरोको मान्छेलाई बचाउनु पर्यो नि, त्यस्तो फिल्मको त्यस्तो हिरो भने हैन, एक्टर भने हैन। यो थाहा थियो मलाई। इको थाहा? इको थाहा नि तिमीले? त्यो भने सानो देख्यो होला, त्यो कार्टुनतिर आउँथ्यो, के अरे त्यो फिल्महरुमा आइरा हुन्थ्यो। इको सम्झिने। अब जस्तै कुनै इलेक्ट्रिक फिल्डमा कोही मान्छे गयो भने त्यसलाई कस्तो करेन्ट लाग्छ नि, करेन्ट लागेपछि कपाल ठाडो हुन्छ, त्यसपछि अनुहारमा कालो लाग्छ नि, त्यस्तै इलेक्ट्रिक फिल्ड भन्ने बित्तिकै इको याद गर। त्यसको अनुहार पनि त्यस्तै हुन्छ नि, कपाल ठाडो हुन्छ, उफ्रिन्छ, झड्का करेन्ट लागे जस्तो हुन्छ नि, त्यस्तै इको सम्झिने। के सम्झिने? इक्यू सम्झिने। ठीक छ, इक्यू हुन्छ यसको म्याग्निट्युड। अब ईलाई फेरि हामी खोल्यो भने v by d मा खोल्न सक्छौं, दैट इज v by d इक्यू। बुझिरहेको छु? v by d इक्यू। v भनेको पोटेन्शियल डिफरेन्स अप्लाइड अनि q भनेको डिस्टेन्स बिट्विन द प्लेट्स, डिस्टेन्स बिट्विन द प्लेट्स। जस्तै अघि यहाँनिर मैले देखाएको थिएँ नि, यता गएछ। जस्तै यसमा हेर त, यो जुन चाहिँ देखेर इजरले, यो जुन चाहिँ यो हो नि, यो यहाँनिर 1000 भोल्ट लगाएर यसमा अर्थिङ गरेको छ नि, यसले के क्रिएट गर्छ त? यसले पोटेन्शियल डिफरेन्स क्रिएट गर्छ। यो बिचमा के छ त? युनिफर्म इलेक्ट्रिक फिल्ड छ। ठीक छ,
अनि यो दुईटा प्लेट बीचको जुन चाहिँ डिस्टेन्स छ, यो प्लेट बीचको जुन डिस्टेन्स छ यसलाई हामी के भन्छौँ, डी भन्छौँ। बुझिरह? ल है, भन्छ हाम्रो सेकेन्ड फोर्सको नाम के थियो रे? सेकेन्ड फोर्सको नाम के थियो? इलेक्ट्रिक फोर्स। इलेक्ट्रिक फोर्स, यसको म्याग्निट्युड के थियो रे? इक्यू। ठीक छ, यसलाई भी बाई डी मा खोल्न सक्छ हामीले। अब यसको मेन कुरा डाइरेक्सन आउँछ। यसको डाइरेक्सन के हुन्छ? यो म्याग्निट्युड भयो। यसको डाइरेक्सन के हुन्छ? याद गर एउटा कुरा, पोजिटिभ पार्टिकल छ भने, पोजिटिभ पार्टिकल छ भने, पोजिटिभ गर भने मैले यदि इलेक्ट्रिक फिल्ड माथि लगाइदिएँ, कता लगाइदिएँ? इलेक्ट्रिक फिल्ड माथि। ठिक छ, यदि मैले पोजिटिभ पार्टिकल छ भने इलेक्ट्रिक फिल्ड माथि लगायो भने फोर्स अफ इलेक्ट्रिक फिल्ड कता लाग्छ? त्यो पनि माथि लाग्छ। त्यो पनि कता लाग्छ? माथि लाग्छ। ठिक छ, तर यो नेगेटिभ पार्टिकल छ भने, नेगेटिभ चार्ज पार्टिकल छ भने यदि मैले इलेक्ट्रिक फिल्ड माथि लगायो भने या फिर कता लाग्छ त? या फिर तल लाग्छ। कुरा बुझ्यो? बुझेन? कुरा बुझ्यो? सो के सम्झिनु पर्यो भन्दाखेरि पोजिटिभको लागि चाहिँ, पोजिटिभ चार्ज पार्टिकलको लागि चाहिँ इलेक्ट्रिक फिल्ड जता लागेको छ त्यतितिर फोर्स अफ इलेक्ट्रिक फिल्ड लाग्छ, सेम हुन्छ। र नेगेटिभली चार्ज पार्टिकलमा चाहिँ नेगेटिभली चार्ज पार्टिकलमा चाहिँ अपोजिट डाइरेक्सनमा हुन्छ। कुन डाइरेक्सन हुन्छ? अपोजिट डाइरेक्सनमा हुन्छ। बुझिरह? पोजिटिभमा छ भने इलेक्ट्रिक फिल्ड जता हुन्छ त्यतैपट्टि के हुन्छ? फोर्स अफ इलेक्ट्रिक फिल्ड हुन्छ। नेगेटिभ छ भने जतापट्टि इलेक्ट्रिक फिल्ड त्यसकै अपोजिटमा के हुन्छ त? फोर्स अफ इलेक्ट्रिक फिल्ड लाग्छ। यो बिर्सिनु भएन है, भेरी इम्पोर्टेन्ट। बुझिरहेको छ यहाँसम्म? Yes, sir. अब यता हेर, मैले के बढाएँ अहिलेसम्म? मैले सुरुमा फर्स्ट फोर्स के बढाएँ? विस्कस फोर्स। विस्कस फोर्स भनेको के हो? यदि विस्कस मिडियममा जाँदाखेरि बडीले एक्सपिरियन्स गर्ने फोर्स नै के हो त? विस्कस फोर्स। ठिक छ, सेकेन्ड के बढाएँ मैले? इलेक्ट्रिक फोर्स। इलेक्ट्रिक फोर्स भनेको जब बडी इलेक्ट्रिक फिल्डमा हुन्छ तब बडीले एक्सपिरियन्स गर्ने फोर्स के? इलेक्ट्रिक फोर्स। सिम्पल। म्याग्निट्युड अफ इलेक्ट्रिक के अरे म्याग्निट्युड अफ विस्कस फोर्स 6 पाई इटा आरभी। इटा भनेको कोएफिसिएन्ट अफ विस्कोसिटी, यसको डाइमेन्सन के हुन्छ? एम एल -1 टी -1। आर के हुन्छ? रेडियस अफ बडी। भी के हुन्छ? टर्मिनल भेलोसिटी। टर्मिनल भेलोसिटी भनेको के हो? फाइनल स्टेडी भेलोसिटी गेन बाइ द के? बडी इन द के त? इन द विस्कस मिडियम। त्यस पछाडि हामीले के पढ्यौं त? यतापट्टिको म्याग्निट्युड अफ इलेक्ट्रिक फिल्ड, इलेक्ट्रिक फोर्स के हो त? इक्यू, इलेक्ट्रिक फिल्ड इन्टु चार्ज अफ द बडी। यसलाई फेरि हामीले भी बाई डी मा चेन्ज गर्न सक्छौं। त्यस पछाडि गएर उतापट्टिको डाइरेक्सन अफ के थियो त? विस्कस फोर्स कता हुन्थ्यो? अपोजिट टु द्याट अफ के त? मोसन अफ द बडी। तल गए माथि, माथि गए तल, दायाँ गए बायाँ, बायाँ गए दायाँ हुन्थ्यो। यसमा के हुन्छ त? पोजिटिभ चार्ज पार्टिकल छ भने सेम डाइरेक्सन हुन्छ या फिर ई। यदि नेगेटिभ चार्ज पार्टिकल छ भने के हुन्छ? त्यो अपोजिट डाइरेक्सनमा हुन्छ। बुझिरहेको छु? ल
अब यो साह्रो तिमीहरूले यो साह्रो है। अब हामी थर्ड फोर्स पढ्छौँ। सहिलो थर्ड फोर्स के हो? थर्ड फोर्स भन त। वेट के हो? वेट। थर्ड फोर्स के हो त? वेट। ल हेर त थर्ड फोर्स के हो? वेट। वेटलाई केले जनाउँछ हामीले? डब्लु लेखौँ। अब तिमीलाई थाहा छ वेटको म्याग्निट्युड के हो? mg। या भनेको के हो? मास अफ द बडी। सो हामीले अहिले के भन्छौँ? डेन्सिटी इन्टु भोल्युम अफ द बडी इन्टु जी। यो रो भनेको डेन्सिटी अफ द बडी त कुन हो? भी भनेको भेलोसिटी के अरे भी भनेको भोल्युम। अब हामीले सबै स्पेरिकल बडीलाई गरिरहेको छौँ, ड्रपलेटलाई गरिरहेको छौँ, कन्सिडर गरिरहेको छौँ भने यसको भोल्युम निकाल्ने फर्मुला के हो? स्पेयरको याद गर्नु पर्यो। अब यसको डाइरेक्सन के हुन्छ? डाउनवर्ड। के हुन्छ डाइरेक्सन? डाउनवर्ड। अलवेज डाउनवर्ड। याद गर्नु, अलवेज डाउनवर्ड। यदि बडी माथि मुभ गरिरहेको छ भने वेट कति लाग्छ? अनि यदि बडी तल मुभ गरेछ कति लाग्छ? कति लाग्छ? तलै लाग्छ। बुझिरहेको छ? साह्रो त। हामी फोर्थमा जान्छौँ। हामी फोर्थमा जान्छौँ।